ओहो घर त यही जस्तो लागे थियो हो कि हैन यार म त फरक घर आए कि हैन बुढाले त लामै घर भन्थे यही हो जस्तो लाग्यो जान के रे जे होला होला ओहो घर त ठिकै ठाउँमा आएछ ल को हुनु त घर तेमा नमस्ते बाबु नमस्ते बात चिट गए हजुरलाई त कहाँबाट आउनु भएको कसरी आउनु भएको यस्तो कोरोनाको बेलामा अब दुर्गा बाताले रक्षा गर्नु बाबु उति टाढाबाट आएको छ अब तिमी पल्लो घरको राबेको भाइको छोरो भनेर भन्नु अब कोरोनाले गर्दा टाढैबाट लाउँदा पर्थ्यो बाबु तिमीलाई दुर्गा बाताले रक्षा गर्नु बाबु टाढै बस है बाबु ल बाबु फेरि आइस न भनेर खाँछ फेरि पनि अतिको लाउँदा पाइयो है बाबु लौ बाबु लौ दक्षिण आइ बाबु मेरो दक्षिण आइ खुट्टा ल्याउनुहोस् न आमा दुई दिन चाहिँ मैले सुनेको थिएँ 1500 भाडा 1000 रुपियाँको बाटो खर्ची 2500 जाँदा 2500 5000 ओ जुनै पर्यो यसपालिको दसैँमा साह्रै घाटा भयो बरु बाग्लुङ ठाउँ मामु घर जान्थेँ भने अलि धेरै पाइन्थ्यो होला हेलो नमस्कार भगवान् भास वर्षा आई सभा दसैँमा आएको टिको लाउनु पर्यो के अरे लगाइदिने त होला लाउनु पर्यो नि हजुर त्यही टिकै लाउन आएको छ हेलो भा यो डाम्नालाई टिको लगाइदिनु पर्यो दुई चारवटा छत्ताले पैसा त धेरै नै रहेछ बुढाले दिन्छन् कि अब आज निकै नै के गर्छन् बुढाले सबै कपडा बिगार्दे पैसा लगाएर खाइदिस् अहिले पनि डाम्नाले खान खोजेको छस् अब यहाँ केही छैन टिको त निधारमा लगाइदिनु पर्छ कि लौ डाका चोर सिकेस डाका छस् अरू त भयो भयो साइला भा भयो त्यही पनि गोसीमा हाल बुढाले झ्याउला यार दुइटा छुट्टो भने होला जस्तो यार के हो यो यस्तो नि हुन्छ र दसैँ हो कि 10 रुपियाँ हो ए आमा ई नेपाल खबर